नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 11,300 बढीमा कोरोना संक्रमण पुष्टि। औषध संक्रमण। वर्तमान गठबन्धन सरकारले अमेरिकी सहयोग नियोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभामा ध्वनि मतका आधारमा बहुमतले पारित गर्ने रणनीति बनाएको छ। सम्झौता भएको 32 महिनापछि आइतबार प्रतिनिधि सभामा पेश भएको एमसीसी ध्वनि मतले पारित गर्ने गरी रणनीति बनाएको हो। प्रधानमन्त्री एवं प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमसीसी बारे आफू स्वयं र आफ्ना निकटस्थ मन्त्री र नेताहरूसहित सत्ता गठबन्धन र विपक्षी पार्टीका नेताहरूसँग वार्ता गरिरहेका छन्। विपक्षी एमालेसँग सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेता डाक्टर मिनेन्द्र रिजालले अनौपचारिक कुराकानी गरिरहेका छन्। उनीहरूले देउवालाई दिएको जानकारी अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनमा कुरा नमिलेर पारित हुने अवस्था नदेखिएमा संसदमा निर्णयार्थ प्रस्तुत हुँदा ध्वनि मतमा साथ दिने आश्वासन दिएका छन्। त्यस्तै सत्ता गठबन्धन र सरकार निर्माणमा सहयोग गरेको तर सरकारमा नरहेका राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टीलाई एमसीसीको पक्षमा ल्याउन देउवाले गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, कांग्रेस उपसभापति पूर्णबहादुर खड्का सहितका नेतालाई खटाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले भने एमसीसीको पक्षमा रहेको र मतदान गर्नु परे गर्ने आश्वासन दिएको छ। दर 52%। सरकारले कोरोना परीक्षणको शुल्क घटायो। सरकारीमा 800 र निजीमा 1500 मा परीक्षण गर्न। उपराष्ट्रपति नन्दबहादुर पुनले एमसीसी सम्झौताको सम्बन्धमा राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय मातृभाषा 2022 का उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078 लाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले एमसीसी शब्द उच्चारण नगरी यसमा राष्ट्रिय सहमति आवश्यक रहेको धारणा राखेका हुन्। उनले देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा मतभिन्नता प्रकट भइरहेको भन्दै दूरगामी महत्त्वको विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुने बताए। राष्ट्रिय सहमति नभएको अवस्थामा राजनीतिक द्वन्द्वको खतरा हुने उनले उल्लेख गरे। अहिले देशभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मतभिन्नताहरू प्रकट भइरहेका छन्। दूरगामी महत्त्व राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुन्छ। राष्ट्रिय सहमति नहुँदा यसले राजनीतिक द्वन्द्व पैदा हुन सक्ने खतरा हुन्छ र यसले देशलाई राम्रो गर्दैन। यसमा हामीले विगतबाट पाठहरू पनि सिक्न सक्नुपर्दछ। म यसतर्फ सबै पक्षको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। उपराष्ट्रपति पुनले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्नेमा जोड दिए। मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउँदा सम्बन्धित समुदायलाई सरकारी सेवा लिन सहज हुने उनको भनाइ छ। भाषा आयोगले सिफारिस गरे अनुसार सम्बन्धित प्रदेशहरूमा मातृभाषामा सेवा दिन ढिलाइ नगर्न उनले ध्यानाकर्षण गराए। हामीले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनै पर्दछ। यसबाट एकातिर सम्बन्धित भाषिक समुदायलाई सरकारी सेवा लिन सहज हुन्छ। अहिले कतिपय स्थानीय सरकारहरूले यसको राम्रो अभ्यास पनि गरिरहेका छन्। भाषा आयोगले केही समय अगाडि कुन प्रदेशमा कुन मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर सिफारिस पनि गरिसकेको छ। यद्यपि त्यसमा कतिपय भाषिक समुदायको गुनासोहरू पनि सुनिने गर्दछ र ती गुनासाहरूलाई पनि सकेसम्म सम्बोधन गर्दै त्यसरी भएको सिफारिस कार्यान्वयनमा ढिलाइ नगर्न म सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छु। मातृभाषाहरू लोप हुँदै गइरहेको तथ्यलाई पनि हामी बिर्सन हुँदैन। करिब 40% भाषाभाषीहरू लोप हुने अवस्थामा रहेको प्रज्ञा प्रतिष्ठानको निचोड छ। उपराष्ट्रपति पुनले मातृभाषाको लोप भएमा नेपालको मौलिक संस्कृति लोप हुने भएकाले मातृभाषाको संरक्षण र सम्वर्धन गर्नुपर्ने बताए। मातृभाषाको संरक्षण गर्ने प्रमुख दायित्व राज्यको भएको उनले स्पष्ट पारे। स्थानीय तहले मातृभाषामा पठन पाठनको व्यवस्था गर्नुपर्नेमा उनको जोड थियो। संवैधानिक र राजदूत नियुक्तिलाई समावेशी बनाउन सरकारलाई दबाव। संसदीय सुनवाई समितिले प्रधानमन्त्री देउवासँग
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन दलले कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न लगाएर दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले सत्ताधारी गठबन्धनले नै कार्यकर्तालाई सडकमा ढुङ्गा हान्न लगाएको उनको दाबी छ। प्रदर्शनकारीले सडक भत्काएको र प्रहरीमाथि ढुङ्गा हानेको प्रति ओलीले आपत्ति जनाए। धेरै खर्च लगाएर बनाएका सडक उनीहरूले भत्काएको भन्दै उनले प्रदर्शनकारीको गतिविधिप्रति असन्तुष्टि जनाएका हुन्। मैले आज बिहान गृहमन्त्रीजीलाई भने तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ? सत्ताधारी गुटले, शासकहरूले नै, सरकारवालाहरूले नै सडकमा ढुङ्गा हान्न मान्छे पठाएका छन्। या कत्रो मेहनतले, कत्रो लगन साथ, कत्रो आदर सम्मानका साथ बनाएको छ। त्यस्तै गरेर बाटाहरू कत्रो दुःखका साथ, कत्रो मेहनतका साथ, कति खर्चमा बनाइएका छन् बाटाहरू। ती बाटा भत्काएको छ। तपाईँहरूले देख्नुभयो होला बाटा भत्काएको क्रान्तिकारीहरू, सरकारमा हुने क्रान्तिकारीहरू। अध्यक्ष ओलीले आफूहरूले सङ्घर्ष गरेर ल्याएको प्रजातन्त्रमा अहिले सत्तारूढ गठबन्धनले सडक भत्काएर माथि जान खोजेको आरोप लगाए। सरकारमा भएका दलहरूले एमसीसी पास गरेर षड्यन्त्र गर्ने र सडकमा पनि विरोध गर्ने भन्दै दोहोरो चरित्र देखाएको ओलीको आरोप थियो। ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छैन। प्रहरी छ, कुटाइ खाएर भागिया छ। तपाईँहरूले टिभी खोलेर हेर्नुहोस्, कान्तिपुरले दिएका फोटाहरू, यसो लाइभ फोटाहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। 25 जना मान्छेले ढुङ्गा हानेको छ, 150 पुलिस ढाले यसो गरेर पछाडि सर्दै भागेको छ। अब लाठी चार्ज गर्ने पनि अधिकार छैन, केही गर्ने छैन। यता खुट्टा भाँचिसक्यो, उता हात भाँचिसक्यो, उता टाउका फुटाइसक्यो, के गर्ने? अनि भाग्नु परेन। अनि एक थरीले प्रहरी पठाउँछ सडकमा, केही पनि नगर्नु भनेर भत्काइरहन्। यहाँ भत्काइराखेको छ हजुर, भत्काउनु देऊ। ढुङ्गा हानिराखेको छ हजुर, हान्न देऊ। एमसीसी बारे सत्ता गठबन्धनले ढुलमुले चरित्र देखाएको भन्दै अध्यक्ष ओलीले आक्रोश पोखे। कालु पाण्डेको समाधि स्थल पुगेर ओलीले सत्तारूढ दलले सडक र सदन दुवैमा कब्जा गरेको आरोप लगाएका हुन्। अध्यक्ष ओलीले आइतबार नयाँ बानेश्वरमा भएको घटनाबारे बुझ्न गृहमन्त्रीलाई समेत फोन गरेको बताएका थिए। साथै प्रहरीमाथि प्रदर्शनकारीको एकोहोरो प्रहार भएको भन्दै त्यसप्रति ओलीले आपत्ति जनाएका थिए। एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ भन्ने, एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने। एमसीसी आफै सही गर्ने, एमसीसी आफै टेबल गर्ने। सही गर्नेलाई, टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ, केही भनेको सुन्नुभएको छ, केही भन्नु। ओलीले सत्ताधारीका 25-25 जना मान्छेले ढुङ्गा हानेर 150 जना पुलिसलाई ढाल देखाउँदै भाग्न बाध्य पारेको पनि बताए। ओलीले पृथ्वीनारायण शाहको गलत निर्णयका कारण तत्कालीन सेनापति कालु पाण्डे मारिएको समेत दावी गरे। एमसीसी बारे सत्तारूढ दलहरूले संसदमा पेश गर्न षड्यन्त्र मात्र गरेको ओलीको भनाइ थियो। उनले एमालेको भूमिका के हुन्छ भन्ने चाहिँ केही बताएनन्। नेपाली कङ्ग्रेसको 16 जिल्लाको अधिवेशन फेरि पनि अनिश्चित। संक्रमण बढेपछि मिति सार्ने तयारी। नेकपा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धन नटुट्ने बताएका छन्। सोमबार सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालय पुगेका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटपछि सञ्चारकर्मीसँग बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले वरिष्ठ नेता पौडेलसँगको भेटमा सत्ता गठबन्धन नटुट्ने र एमसीसी प्रक्रियाबाट टुङ्गिने बताएको जानकारी दिए। बैठकमा वरिष्ठ नेता पौडेलले एमसीसीको समस्या समाधान गर्न र गठबन्धन बचाउन आग्रह गरेको अध्यक्ष दाहालले बताए। उहाँले अरू कुरा होइन, यो गठबन्धन पनि बचाउनु पर्यो, एमसीसीको पनि समस्या समाधान हुन पर्यो भन्ने लाइनबाट भन्नुभएको थियो। मैले गठबन्धन बच्छ, एमसीसी त अब प्रक्रियाबाट टुङ्गिन्छ भने। कङ्ग्रेस वरिष्ठ नेता पौडेलले सोमबार नै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनैतिक परिस्थितिको विषयमा छलफल गरेका थिए। नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा उभिने निर्णय गरेको छ। हामी एमसीसीको यो प्रस्तावको, संसदमा दर्ता भएको प्रस्तावको विपक्षमा उभिनेछौँ र विपक्षमा उभिनका निम्ति सबैलाई भन्नेछौँ र वातावरण तयार गर्नेछौँ। यो गठबन्धनको संवेदनशील विषय भएको हुनाले गठबन्धनको बैठकमै यसको छलफल होला। हामी आफ्नो पार्टीको पोजिसन स्पष्ट गर्न चाहन्छौँ।
हिजो दर्ता गरिएको एमसिसीको प्रस्ताव जुन छ संसदमा यसका विपक्षमा मतदान गर्ने र विपक्षमा मतदान गर्नको निम्ति वातावरण निर्माण गर्ने दुवै काममा हामी लाग्नेछौँ। सामान्य प्रक्रिया, सामान्य व्यवस्थापकीय कुराहरूको छलफल जे चलिरहेको थियो त्यो विषयमा उठेका चर्चाहरूले हाम्रो पार्टीको भित्रको एकतालाई कहीँ पनि तोड्न सक्दैन। यसमा हाम्रो कुनै अरू मतभेद छैन। सरकारमा हुने सन्दर्भ अर्कै हो। सरकारमा जाँदा हामी एमसिसी पास गर्ने शर्तमा सरकार गएका पनि थिएनौँ। सरकारमा जानु हाम्रो आवश्यकता, राष्ट्रिय आवश्यकता थियो। त्यसकारण सरकारमा जाने र एमसिसीको विरोध गर्ने कुरासँग कुनै जोड्नु पर्दैन। यो देश ठुलो हो, सरकारभन्दा देश ठुलो हो। देशको पक्षमा वकालत गर्न कसैले पाठ पढाइरहनु पर्दैन। यो पदाधिकारीको अधिकार थपघट, उपाध्यक्षको अधिकार वरिष्ठ उपाध्यक्षलाई। स्थानीय तहको निर्वाचनमा सत्ता र प्रतिपक्ष नेताबीच। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनैतिक परिस्थितिको विषयमा छलफल गरेका छन्। सामान्यतया चाहिँ अहिले देशको परिस्थितिको बारेमा हामीले छलफल गऱ्यौँ। एमसिसीको समस्या पनि अहिले हाम्रो अगाडि जटिल रूपमा आइरहेको छ। हाम्रो विकासको चाहिँ भविष्य के हुन्छ, अब यी कुरा हामीले राम्रैसँग कुरा गऱ्यौँ। हाम्रो बिचमा सैद्धान्तिक रूपमा त हाम्रो बिचमा केही मतभेद जस्तो देखिएन होइन, तर केही प्राविधिक कुराहरू छन्। अब उहाँहरू मिटिङ गर्नुहुन्छ अरे 13 गते होइन, अनि त्यसमा निर्णय गर्नुहुन्छ। मैले त आज चाहिँ त्यही हो, मैले त यहाँको नेताहरूसँग यसो फोन गरेको छु, उहाँहरूसँग बसेर कुरा गर्नु पऱ्यो। अब चाहिँ हिजो सदन हो, पेस भइसक्यो, अब यसको भविष्य के हुन्छ भनेर मैले सबै पार्टीका नेताहरू, एमालेका, माओवादीका, के अरे चाहिँ यो चाहिँ जसपाका होइन, अथवा चाहिँ यो संयुक्त समाजवादी सबैसँग कुरा गर्छु मैले। नेताहरूसँग मैले चाहिँ यसो कुरा गरेर देशको समस्या हो। अनि मेरो त एउटा कुरा पहिलेदेखि छ, के हो भनेदेखि हाम्रो यहाँ हेर्दा हेर्दै हाम्रो यो पुस्ता, हाम्रो जेनेरेसन नै एउटा असफल पुस्तामा परिणत हुन थाल्यो होइन। र अनि यो मुलुक नै चाहिँ एउटा चाहिँ फेल्ड स्टेट, असफल राष्ट्रतिर जाने हो कि भनी मलाई चिन्ता भएर मैले पहिलेदेखि केपी ओलीलाई भेटेको होइन। त्यसपछि मैले यी 5 दलका नेताहरूसँग कुरा गरेको। मेरो त्यही श्रृङ्खलामा मैले अहिले पनि देशको चाहिँ सङ्कट झन् गहिरिँदै नजाओस् त्यसैमा म चाहिँ नि प्रयत्नशील छु। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले 12 फागुनबाट अमेरिकी सहायता परियोजना एमसिसी सम्झौताका विषयमा संसदमा छलफल हुने सहमति भएको बताएका छन्। सोमबार 32 पुतली स्थित अनुपम फुडल्यान्डमा पत्रकार सम्मेलन गर्दै उनले एमसिसी बारे कङ्ग्रेसको आधिकारिक धारणा सार्वजनिक गर्दै यस्तो प्रतिक्रिया दिएका हुन्। 5 दलीय गठबन्धनको बैठकले सहमति जनाएपछि संसदमा टेबल भएकाले अब 12 फागुनबाट संसदमा छलफल अगाडि बढाउने सहमति भएको उनको भनाइ छ। अब कसलाई दबाब परेको छ त्यो उहाँहरूले जवाफ दिनु होला होइन। दबाब कसले महसुस गर्नुभयो? जहाँसम्म नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको प्रश्न छ, हामीले यसलाई दबाबको रूपमा लिएको छैनौँ। यसको छिनोफानो गरिदिनुहोस् भन्ने अमेरिकी सरकारको भनाइ हो र हामीले छिनोफानो गर्नुपर्छ र हामी आफै यो निर्णय गर्न सक्छौँ। यो हामी दबाब, कसैले दबाब दिएर हामीले निर्णय गर्ने रूपमा हामीले यसलाई लिएको छैनौँ र दबाब पनि आएको छैन यो सम्बन्धलाई लिएर। प्रवक्ता महतले अन्तर्राष्ट्रिय विश्व संहितामा समस्या देखिन थालेपछि सरकारले एमसिसीलाई अगाडि बढाएको बताए। एमसिसी सम्झौतामाथि संसदमा छलफल अगाडि बढ्ने र निर्णयार्थ प्रस्तुत हुने उनको विश्वास छ। प्रतिनिधि सभाबाट अमेरिकी सहयोग परियोजना एमसिसी अनुमोदन हुने पनि प्रवक्ता महतले बताए। हित अनुकूल हुने कुनै पनि सहयोग, कुनै पनि मित्र राष्ट्रहरूबाट या बहुपक्षीय संस्थाहरूबाट हुने सहयोग हामी स्वीकार्छौँ। नेपालको स्वार्थ र हित अनुकूल हुने बिआरआई सम्झौता मैले भने धेरै अध्ययनपछि, धेरै परिमार्जन गरेर मैले नै सही गरे हो, म नै विदेश मन्त्री हुँदा। त्यस हुनाले त्यो सिद्धान्त र त्यो चाहिँ उसमा रहेर, त्यो फ्रेमभित्र रहेर आउने बिआरआई सहयोगलाई हामीले सदैव वेलकम गर्छौँ। अब कुन प्रोजेक्ट त्यसमा हामीले लागू गर्ने, कुन प्रोजेक्ट, त्यो त सैद्धान्तिक एउटा चाहिँ सहमति हो। अब कुन आयोजना नेपालको हितमा छ, कुन चाहिँ छैन, कुनको प्रतिफल व्यापक रूपमा हुन्छ, कुन चाहिँ हुँदैन भन्ने अध्ययन गर्ने जिम्मेवारी हाम्रै हो।
डाक्टर महतले एमसीसीको सन्दर्भमा झुटको पर्दाफास भएको र सदनमा पास हुने बताए। उनले राजनैतिक स्वार्थका आधारमा एमसीसीको गलत प्रचार गरिएको दावी गरेका छन्। कांग्रेस सबैलाई एकसाथ लिएर संसदबाट एमसीसी अनुमोदन गराउन केन्द्रित रहेको पनि उनको भनाइ छ। त्यस्तै प्रवक्ता महतले चीनले भने जस्तो कतैबाट एमसीसी परियोजनाका लागि दबाब नआएको बताए। यो विद्युत प्रसारण लाइन भएन भने हाम्रो उत्पादित विद्युत नै खेर जाने भयो। त्यसकारण यो हाम्रो प्राथमिकताको क्षेत्र हो। सडक पनि हामीलाई चाहिएको छ। सडक सञ्जाल हाम्रो कमजोर छ। त्यो नभइकन यो गाउँमा चाहिँ यो विकास पुग्दैन भन्ने हिसाबले हामीले त्यसलाई स्वीकार गरे। त्यस्तै यो बीआरआईको अन्तर्गत कस्तो आयोजना हामीले स्वीकार गर्ने, कुन चाहिँ तय गर्ने भन्ने कुरा हामीले विचारपूर्वक व्यापक त्यसको चाहिँ अध्ययन, आर्थिक प्रतिफल, प्राविधिक दृष्टिकोणबाट सबै हिसाबबाट हामीले अध्ययन गरेर हामीले टुङ्गो लगाउनुपर्छ र यो आयोजनामा हामीलाई सहयोग आवश्यकता छ र यस्तो खाले शर्त हामीलाई स्वीकार्य छ भनेर हामीले एउटा निष्कर्ष निकाल्नुपर्छ। एमसीसी स्वीकार गर्दा अमेरिकी सेना आउँछ भनेर नियोजित रूपमा प्रचारबाजी गरिएको पनि उनको भनाइ छ। महतले कांग्रेस एमसीसीबाट पछाडि नहट्ने बताए। एमसीसी सम्झौता संसदबाट पास गर्न प्रमुख प्रतिपक्ष दल एमाले समेत सहयोग गर्ने विश्वास रहेको प्रवक्ता महतले बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदबाट अनुमोदन गराउनको लागि सबैसँग सरसल्लाह गरिरहेको पनि उनको भनाइ छ। निर्वाचन गर्न नचाहेको एमालेको आरोप, कांग्रेस भन्छ जसरी पनि चुनाव हुन्छ। र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले देशलाई ठग्नेहरूको विरुद्धमा एक साताभित्रमा कारबाहीको दायराभित्र ठेगान लगाउने बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2022 को उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव 2078 लाई सम्बोधन गर्दै उनले एक साताभित्रमा देशलाई ठग्नेहरूका विरुद्धमा कडा कदम चाल्न लागेको जानकारी दिएका हुन्। उनले आजसम्म देशलाई ठग्नेहरूका विरुद्धमा आफूले गरेका काम ट्रेलर मात्र भएको उल्लेख गर्दै एक साताभित्र पूरा फिल्म देखिने गरी काम गर्ने बताए। जति पनि मैले कामको थालनी गरेको छु, मातृभूमिलाई साँची राखेर म भन्न चाहन्छु, विभिन्न तत्त्वहरूले अहिलेसम्म देशलाई ठग्दै आएका थिए, त्यसलाई ठेगान लगाउने काम मैले गर्दै आएको छु। यो अहिले मैले गरेको काम यो ट्रेलर मात्रै हो, ट्रेलर। अब तपाईहरु एक साताभित्र पूरा फिल्म मन्त्री आलेले विगतका सरकारले गरेका फोहोरका डङ्गुर हटाउन आफू लागि परेको बताए। उनले हालै सार्वजनिक भएको अडियो टेपको सन्दर्भमा आफूले बोल्दाखेरि तलमाथि पर्न गएको स्वीकार गरे। बोल्दा तलमाथि भएको भए पनि आफ्नो मनमा कुनै पाप नभएको उनले स्पष्ट पारे। आफूलाई पटक पटक फोन गरी उत्तेजित बनाएका कारण आवेशमा एक पटक यस्तो बोल्न पुगेको भए पनि एडिट गरेर अडियो सार्वजनिक गरेको उनले बताए। सो अडियो पूर्ण सत्य नभएको उनले प्रष्टीकरण दिए। ठुला 5 तारेसम्म अहिलेसम्म राजनीति सकिएको छैन। राजनीति सकिनुपर्छ भनेर पटक ताकेका गर्दाखेरि पनि त्यो सुनवाई भएन र विगतको सरकारको पालामा भएका विकृतिहरू, त्यो फोहोरको ढुङ्गुरहरू हटाउनको लागि म लागिराखेको छु। र यस्तै काम गर्दै जाँदा मेरा पछाडि केही तत्त्वहरू विगतदेखि मेरा पछाडि लागे। म मगरको छोरो, म जनजातिको छोरो, तर बोल्दाखेरि तलमाथि पर्न जाँदा तर मेरो मनमा कुनै पाप छैन। म सभा मान्छे र मेरो रफ्तारलाई कमी गर्नको लागि कुनै तत्त्वहरूले मलाई उत्तेजित पारेर मेरा पछि लागेर म पनि एउटा मानव हो। मानवताको नाताले कतिपय ठाउँमा गल्ती हुन सक्छ, कमी कमजोरी हुन सक्छ। मान्छेलाई राजनीति सताएर टेलिफोन गरेर उत्तेजित बनाएपछि मन्त्री आलेले आफूमा जनजातिको छोरा भएको कारणले भाषा संस्कृतिमा कमी भए पनि आत्मा पवित्र रहेको बताए।
नेपाल स्थित पाकिस्तानी दूतावासको आयोजनामा फागुन 18 गतेबाट 7औं संस्करणको नेपाल पाकिस्तान फ्रेन्डशिप 2020 क्रिकेट प्रतियोगिता हुने भएको छ। पाकिस्तान दूतावासले सोमबार पत्रकार सम्मेलन गरी 12 टोलीलाई समावेश गर्दै प्रतियोगिता यही फागुन 18 देखि 26 गतेसम्म सञ्चालन गर्ने जानकारी गराएको हो। नकआउटका आधारमा खेलाइने प्रतियोगितामा आयोजकले सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरी सञ्चालन गर्ने जनाएको छ, जस अन्तर्गत समूह ए मा पाकिस्तान दूतावास क्रिकेट क्लब, एचके क्रिकेट क्लब र लायन क्रिकेट क्लब रहेका छन् भने समूह बी मा स्टार क्रिकेट एकाडेमी, बाल पार्क एकाडेमी तथा जीएचसीए समावेश छन्। यस्तै समूह सी मा आरएस विद्यापीठ एकाडेमी, एन्जल्स हार्ट एकाडेमी र क्रिकेट एक्सिलेन्स सेन्टर तथा समूह डी मा स्कुल अफ क्रिकेट, बालवाटर क्रिकेट क्लब तथा नेक्सस क्रिकेट एकाडेमी रहेका छन्। 4 समूहका विजेताहरू सेमिफाइनल प्रवेश गर्नेछन्। प्रतियोगिता दुई मुलुक बीचको सम्बन्ध तथा दुई देशका खेलप्रेमी बीचको सम्बन्धलाई अझ सुमधुर बनाउने उद्देश्यका साथ सो खेल प्रतियोगिता आयोजना गरिएको नेपालका लागि पाकिस्तानी राजदूत सैयद हैदर शाहले बताए। Cricket in Nepal would further receive a boost, and we hope that it would go a long way in strengthening the base and of cricket in Nepal, and we wish Nepal to become a strong cricketing nation in the years to come, to compete along with other countries from South Asia. There is a lot of passion, a lot of affiliation for cricket in Nepal, and we hope that this tournament would give a further boost to that spirit, and youth in Nepal would find more avenues. यस्तै नेपालको तर्फबाट एकाडेमीको प्रतिनिधित्व गरेका नेपाल क्रिकेट टिमका पूर्व कप्तान तथा क्रिकेट एक्सिलेन्स सेन्टरका संस्थापक पारस खड्काले प्रतियोगितामा युवा क्रिकेटरले अनुभव सँगाल्ने मौका पाउने बताए। Glad that over the years this tournament has been a fantastic platform for young cricketers, especially. Why? Because Nepal cricket's always emphasized the fact that we have to invest into our grassroots cricket structure. We have to manage everything around the young kids and young cricket enthusiasts who are seeking a platform to go express their cricketing skills. One of the highlights of this tournament has been the fact that it concentrates on amateur level cricketers who are not part of big national events that happen in the country, but over the years people who have represented in this tournament have gone on to play for Nepal, play for different franchise leagues here in Nepal, and represent their provinces and districts. So that means that there must have been a lot of things that have been done properly. धुम्बाराही स्थित पाकिस्तानी दूतावासको क्रिकेट मैदानमा हुने प्रतियोगिताको विजेताले प्राप्त गर्ने ट्रफी पनि पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको थियो। 9 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन खेल पाकिस्तान दूतावासले एचके क्रिकेट क्लब विरुद्ध खेल्ने तालिका रहेको छ। नेपालको शिक्षा क्षेत्रमा निरन्तर आक्रमण भइरहेको शिक्षाविदहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि भइरहेको तालाबन्दी बारे विज्ञहरूसँग गरिएको छलफलमा देशलाई बिगार्न शिक्षामाथि आक्रमण भइरहेको उनीहरूले बताएका हुन्। छलफलमा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति तथा प्राध्यापक त्रिरत्न मारन्दरले त्रिभुवन विश्वविद्यालयको समस्या तालाबन्दीबाट नहुने बताए। उनले पछिल्लो समयमा विश्वविद्यालयमा भइरहेका घटनाक्रमका कारण आफू त्रिविको प्राध्यापक हुँ भन्न पनि आत्मग्लानी हुने गरेको बताए। अब गएर त्रिभुवन विश्वविद्यालयको प्राध्यापक भन्दाखेरि पनि अलिकति आत्मग्लानी हुन्छ कि भन्ने किसिमको पनि सोच कहिलेकाहीँ आउँदो रहेछ। तर कहिलेकाहीँ के भनेदेखि आफूले त अब राम्रै काम गरेको हो, तर अब अहिलेको स्थितिमा त मेरो के नियन्त्रण हुन्छ र भन्ने अलिकति सान्त्वना पनि आफैले आफूलाई पनि दिने गर्छु म अघि। त्यस्तै प्राध्यापक राजकुमार पोखरेलले ताला लगाएर कुनै पनि समस्या समाधान नहुने भन्दै पदाधिकारी र विद्यार्थीहरूले छलफल र संवादबाट नै समस्याको समाधान खोज्नुपर्ने बताए। तालै लगाउने सबै कुराको समाधान होइन र ताला लगाएर झुन्डाएर भागेर हिँड्ने, अब म यहाँ पनि भन्छु, भागेर हिँड्ने जुन किसिमको प्रवृत्ति छ त्यो प्रवृत्तिको पनि मलाई चाहिँ म आलोचक हुँ। भागेर हिँड्नु हुँदैन, फेस गरेर समस्याको समाधान गर्न सकिन्छ, भागेर हिँड्नु हुँदैन। त्यो कुराहरू चाहिँ बसेर टेबलमा बसेर डायलग गरेर धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। तर यहाँ के छ भनेर भन्दाखेरि एउटा इस्युबाट ताला लगाउने, भित्री हिडन माग, लुकेको माग चाहिँ अर्को हुने। अर्को लुकेको माग
आउँदाखेरि चाहिँ त्यस्तो कुराहरूमा बुझ्न त्यो विषयमा छलफल गर्न चाहिँ गाह्रो हो। बाहिर नागरिक समाजले पनि कसरी बुझ्ने भन्ने कुरोमा चाहिँ बडा अप्ठ्यारो छ यो विषय। त्यस्तै प्राध्यापक डम्बर चेम्जोङले नेपाली समाजमा विश्वविद्यालय र उच्च शिक्षाको बारेमा ऐतिहासिक र राजनीतिक बुझाइको अभाव रहेको बताए। उनले देश संघीयतामा गएको भने पनि भागभण्डामा केन्द्रित हुँदा शिक्षामा समस्या थपिएको बताए। विश्वविद्यालय के हो र शिक्षा भनेको के हो, उच्च शिक्षा भनेको के हो भन्ने सवालमा नेपालमै ऐतिहासिक राजनीतिक रूपमै बुझाइको अभाव छ। यो भनेको जागिर खाने ठाउँ हो र अहिले हामी लोकतन्त्र भने पनि भागभण्डावादमा विश्वास गर्ने लोकतन्त्र अहिले भएको हुनाले र बेसिकली पावर ब्रोकरहरू मात्रै हुन्थ्यो, अहिले हरेक सेक्टरमा ब्रोकर दलालवाद हाबी भएको हुनाले विश्वविद्यालयमा मैले जागिर खान पाउनुपर्छ, मैले पढाउन पाउनुपर्छ, अनि गरिबको छोराले सिधै पढ्न पाउनुपर्छ उच्च शिक्षा भन्ने कुरासम्ममा हामीले हाम्रो बुझाइ त्यसैमा सीमित रहेसम्म समस्या समाधान हुँदैन। छलफलमा प्राध्यापक विनोद जोशीले प्राध्यापकहरू विद्यार्थीहरूसँग डराएर हिँड्नुपर्ने बेला आएको भन्दै नागरिक समाजको ध्यानाकर्षण गराए। उनले त्रिवी आफैमा समस्याको भण्डार भएकोले दीर्घकालीन रूपमा समस्या समाधान गरेर अघि बढ्नुपर्ने बताए। त्यस्तो विश्वविद्यालयमा खडा छौँ जहाँ हामी प्राध्यापकहरू विद्यार्थीहरूबाट डराउनुपर्छ। हामी संसारको त्यस्तो विश्वविद्यालय हौँ अहिले। त्यसकारण नागरिक समाजले सोच्नुपर्ने यो सन्दर्भमा हो। अब समस्याको पोको खोतल्न थाल्ने हो भने समस्या त कति छन्। त्रिभुवन विश्वविद्यालय आफैमा समस्याको ठुलो भण्डार हो। त्यस्तै प्राध्यापक प्रेमबहादुर चलाउनेले विद्यार्थीहरूको तालाबन्दी सरुवा बढुवा र नियुक्तिसँग हुने गरेको उल्लेख गरे। जसले ताला लाउँछ नि, ताला लाउने मान्छेको चाहिँ अल्टिमेटली रिसोर्ससँग होइन, त्यहाँको सरुवा नियुक्ति बढुवा यी कुराहरूसँग उसको इन्ट्रेस्ट चाहिँ जोडिएर आयो। अनि त्यसैले मेरो चाहिँ के हो भने यसमा चाहिँ अब यो वास्तवमा हामीले चाहिँ जो अपराधी छ अपराधीलाई ट्रिटमेन्ट होइन, अपराधीकै तवरमा चाहिँ ट्रिटमेन्ट गर्न नसकेका कारणले युनिभर्सिटीले प्राध्यापकहरूले होइन जुन हिसाबले चाहिँ त्यो क्राइमको चाहिँ भर्त्सना गर्नु पर्थ्यो, युनिभर्सिटी जसरी बोल्नु पर्थ्यो, बोल्न सक्नु पर्थ्यो होइन, मेरो दृष्टिकोणमा ती कुनै विद्यार्थी होइनन्। त्यस्तै प्राध्यापक राजन आचार्यले आंशिक प्राध्यापकहरूको माग समान कामको समान पारिश्रमिक भएको बताए। उनले प्रतिस्पर्धाबाट स्थायीका लागि जान आंशिक शिक्षकहरू तयार रहेकाले प्रतिस्पर्धाबाट स्थायी हुनका लागि तयार रहेको बताए। हामीले अरू केही मागेकै होइन र यसलाई हाम्रो एउटा चाहिँ युनिभर्सिटी सुधार हामी सामान्य चाहिँ एउटा चाहिँ भर्खर हामी आएका मान्छेहरूले हजुरहरूको अगाडि चाहिँ हामी चाहिँ कुरा गर्दैन, हामीलाई युनिभर्सिटी सुधार्न यी चिजहरू छन्, यी गऱ्यो भने हुन्छ भन्ने हामीसँग पनि केही कन्सेप्टहरू छन्। तर पनि हामीले चाहिँ सबैलाई चाहिँ यो विनम्र यो मासलाई चाहिँ यो एउटा प्राज्ञिक मासलाई चाहिँ यो सिभिल सोसाइटीको चाहिँ एउटा तपाईँको दिग्गजहरू जो एउटा सम्मानीय हुनुहुन्छ, तपाईँहरू सबैलाई हाम्रो माग मात्र के हो भने समान कामको समान ज्याला हो। यसलाई अरू कसैले केही गरेर हाम्रो चेतु पनि रहेन। बैठकमा ज्ञान गोष्ठीका सदस्य सुशील प्याकुरेलले शिक्षा क्षेत्र र विश्वविद्यालयको तरिकालाई परिमार्जन गरेर कार्यान्वयनमा लैजानु पर्ने बताए। जब युनिभर्सिटीले इन्टरभ्युनै गर्दैन नेसनल इस्युजहरूमा, जब यहाँको पोलिटिक्सको बारेमा इन्टरभ्युनै गर्दैन, अहिले तपाईँको चाहिँ नि अदालतको कुरामा होस् वा चाहिँ संसदको कुरामा युनिभर्सिटीमा एकचोटि युनिभर्सिटीका डिपार्टमेन्टले यसमा छलफल गर्नुपर्छ कि पर्दैन, मेरो प्रश्न मात्रै हो। मैले नबुझा होला, तर मैले संसारमा हेर्दाखेरि मैले देख्छु युनिभर्सिटीहरू जहिले पनि अगाडि आइरहेको हुन्छ। सदस्य प्याकुरेलले अन्य देशमा राष्ट्रिय मुद्दाहरूमा विश्वविद्यालयका प्राध्यापकहरूसँग सञ्चार माध्यमहरूले छलफल गर्ने गरे पनि नेपालमा भने आजसम्म कुनै बहस हुन नसकेको र विश्वविद्यालयहरू पनि देशका मुद्दाहरूमा खुलेर यथार्थतालाई बाहिर ल्याउनेतिर लागि नपर्नु दुःखद भएको बताए। र आइसिसी टी20 विश्वकप ग्लोबल छनौटमा नेपालको लगातार तेस्रो जित, सेमिफाइनलमा युएईसँग प्रतिस्पर्धा गर्ने। नेपाल आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट 1 को सेमिफाइनलमा प्रवेश गरेको छ। ओमानको अल अमेरात क्रिकेट मैदानमा सोमबार क्यानाडालाई 8 विकेटले हराउँदै नेपाल अन्तिम 4 मा पुगेको हो। क्यानाडालाई हराएसँगै छनौटको समूह बी मा रहेको नेपाल समूह विजेता बनेको छ। क्यानाडाले दिएको 81 रनको सामान्य लक्ष्य नेपालले 14 ओभर 1 बलमा 2 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा कुशल भुर्तेलले अभिजित 34 रन जोड्दा दिपेन्द्र सिंह ऐरीले अभिजित रहँदै 27 रन बनाए। आसिफ शेख 17 रनमा आउट भए। क्यानाडाका कलिम साना र
सलमान नाजरले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले 15 ओभरमा अल आउट हुँदै 80 रन जोडेको थियो। क्यानाडाका डिलोन हेलिगरले सर्वाधिक 24 रन जोडे। नेपालका कप्तान सन्दीप लामिछानेले 12 रन खर्चिएर सर्वाधिक 3 विकेट लिए। अविनाश बोहरा, कमल सिंह ऐरीले 2-2 विकेट हात पारे। कुशल मल्लले 1 विकेट लिए। नेपालले 3 खेलबाट 3 जितसहित 6 अङ्क जोडेको छ। ओमान 3 खेलबाट 4 अङ्क जोडेर समूह उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। क्यानाडा र फिलिपिन्स बाहिरिएका छन्। अब नेपालले सेमिफाइनलमा समूह 1 को उपविजेता युएई सँग खेल्नेछ। त्यस्तै ओमानले 1 को विजेता आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल प्रवेश गर्ने टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुने आईसीसी पुरुष टी20 विश्वकपका लागि छनौट हुनेछन्। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलबाट ब्रिगेड बोइज क्लब रेलिगेसनमा परेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार 7 दोबाटो युथ क्लबसँग 3-2 गोल अन्तरले पराजित भएपछि ब्रिगेड रेलिगेसनमा परेको हो। 7 दोबाटो युथ क्लबका लागि सुशील राई, निरज चौधरी र दीपक राण सिंह ठकुरीले 1-1 गोल गरे। बीबीसीका बर्टान्ड इबेडो र रोशन राणा मगरले 1 गोल फर्काए। ब्रिगेड यस सिजनमा रेलिगेसनमा पर्ने दोस्रो टोली भएको छ। यसअघि च्यासल युथ क्लब रेलिगेसनमा परिसकेको छ। यो सँगै राष्ट्रिय टिमका पूर्व कप्तान द्वय अनिल गुरुङ र विराज महर्जनले कप्तानी गरेको टोली रेलिगेसनमा परेका छन्। ब्रिगेड अनिलको कप्तानीमा यो सिजनको लिग खेलेको हो। त्यस्तै च्यासल विराजको कप्तानीमा लिग खेलेको हो। 2061 सालबाट ए डिभिजनमा लिग खेल्न थालेको हो। बीबीसी तेस्रो पटक रेलिगेसनमा परेको छ। 2063 र 68 मा रेलिगेसनमा परेको बीबीसी पुनः ए डिभिजनमा फर्किएको थियो। सुरुवातको लिगमा 12 खेल खेलेको ब्रिगेडले 2062 मा 28 खेल खेलेको थियो। यो पटक बीबीसीले 1 खेल खेल्न मात्र बाँकी रहँदा लिगमा 8 अङ्क मात्र जोड्न सकेको छ। लिगमा 9 खेल खेल्न बाँकी रहँदा उपाधि र रेलिगेसनको समीकरण पूरा भएको छ। बीबीसीको हारसँगै फ्रेन्ड्स क्लब र नेपाल पुलिस क्लबको रेलिगेसन दबाव पनि समाप्त भएको छ।